अतरिया भन्ने बित्तिकै पूर्व पश्चिम लोकमार्गको सुदूरपश्चिम प्रदेशमा पर्ने मुख्य चौबाटो। पहाड तराईको सङ्गम अनि व्यापार र अर्थतन्त्रको दृष्टिकोणले एक महत्त्वपूर्ण क्षेत्र। धनगढी यस प्रदेशकै एक मुख्य व्यापारिक केन्द्र रहँदै आएको छ। अतरियादेखि धनगढी सडकमा ट्राफिक जामको समस्या रहँदै आएकोमा हाल यो खण्डलाई 6 लेनमा विस्तार गरी व्यवस्थित बनाउँदै यातायात, आवागमन तथा व्यापारलाई सहज बनाउने काम जारी रहेको छ। आज यही विषयमा केन्द्रित रहनेछौँ। हामी सँगै रहनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गरेर साथ दिन पनि हार्दिक अनुरोध गर्दछौँ। 14.2 किलोमिटर लामो मोहना पुलदेखि धनगढी, चौराहा, चटकपुर, बोरडानी, राजपुर, गेटा हुँदै अतरियासम्म जाने 6 लेनको यो सडक खण्डले निर्माणमा आवश्यकता भन्दा धेरै समय लगाएकोले स्थानीय तथा यस खण्ड भएर यात्रा गर्नेले निकै शास्ति भोग्नु परेको थियो। हाल यो खण्डको निर्माण अन्तिम चरणमा पुगेसँगै आवागमन त केही सहज भएको देखिन्छ। तर पनि केही काम अझै अधुरो नै रहेकोले दुर्घटनाको जोखिम बढेर गएको देखिन्छ। जस्तै 6 लेनमा बाटो विस्तार भइसक्दा पनि गेटा नजिक मनहरा पुल 2 लेनकै छ, अर्थात् दुर्घटनाका लागि एउटा ब्ल्याक स्पट। यसलाई छिटोभन्दा छिटो 6 लेनकै अनुसारको पुल आवश्यकता देखिन्छ। वास्तवमै भन्ने हो भने अहिले यहाँ पुल तयार भइसक्नुपर्ने हो। सडक बत्ती बिनाको यो सडक यहाँ हाई मास्ट लाइट जडान गर्नुपर्ने देखिन्छ। काम सकिएको ठाउँमा तुरुन्तै लेन मार्किङ गरेर दुर्घटनाको जोखिम कम गर्न सकिन्छ। छाडा चौपैयाहरूले सडक दुर्घटना बढाउने सम्भावना रहेको देखिन्छ। सवारी चालकहरूले ट्राफिक नियमको पालना नगर्दा दुर्घटनाहरूको जोखिम बढ्ने देखिन्छ। गलत लेनमा विशेष गरी 2 पाङ्ग्रे चलाएको देखिन्छ। सडक संरचनाका कामहरू अधुरै रहेकोले त्यसले जोखिम बढाएको देखिन्छ। धेरै ठाउँमा पार्किङका लागि पनि यही सडक प्रयोग गरिएको पाइयो। जस्तै अतरिया चोक नजिक, धनगढीको आयल निगम नजिक, जसले जोखिम बढाएका छन्। व्यवस्थित बस बिसौनीहरूको कमी, निश्चित ठाउँमा मात्र सार्वजनिक गाडीहरू रोकेर यात्रु चढाउने र ओह्राल्ने व्यवस्था गरिनु पर्दछ। बाटोको बीचमा डिभाइडरको ठाउँमा बोट बिरुवाहरू रोप्नका लागि ठाउँहरू छुट्याइएको छ। यसमा छिटो वृक्षारोपण गरिए यसले सडकको सुन्दरता बढाउने देखिन्छ। बाटो छेउको रेलिङ, फुटपाथ लगायतका निर्माण चाँडो सक्नुपर्ने देखिन्छ। साथै ट्राफिक नियमहरू सम्बन्धी सचेतना बढाउनुका साथै पढाइ गर्नुपर्ने पनि देखिन्छ। यस खण्डमा धेरै मानिसहरू, त्यसमा पनि विशेष गरी विद्यार्थीहरू साइकल चढ्ने भएकोले यो उपयुक्त समयमा यहाँ रेलिङ सहितको सुरक्षित डेडिकेटेड साइकल लेन बनाइदिएको भए विद्यार्थी तथा अन्य साइकल प्रयोगकर्ताहरूलाई सहज हुनुको साथै वातावरणीय दृष्टिकोणले पनि फाइदा हुने थियो। सुदूरपश्चिम प्रदेशको गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिका जोड्ने एक महत्त्वपूर्ण यो सडक खण्डका फाइदाहरू धेरै छन् र यो एक महत्त्वपूर्ण सडक हो। यसको फिनिसिङको कामहरू चाँडोभन्दा चाँडो सक्न हामी सम्बन्धित निकायसँग जोरदार माग गर्दछौँ। यस खण्डको निर्माण नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागको उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना निर्देशनालय मार्फत भइरहेको छ। सोको लागि यस सडक खण्डलाई 3 भागमा बाँडेर निर्माण गरिन लागि छ। मोहना पुलदेखि बोरडानीसम्म पहिलो खण्ड, दोस्रोमा बोरडानीदेखि गेटासम्म र तेस्रोमा गेटादेखि अतरियासम्म रहेको छ। कोभिड-19 का कारण भएको लकडाउनलाई कारण देखाउँदै यस निर्माणको 18 देखि 20 महिना निर्माण समय अवधि थपका लागि निर्माण कम्पनीले पहल गरिरहेको बताइएको छ। करिब 80% भौतिक प्रगति रहेको यो सडकको वित्तीय प्रगति 75% रहेको बताइएको छ। यस सडकको 3 खण्डलाई 3 वटा कम्पनी मार्फत काम अघि बढाइएको हो। पहिलो खण्डमा अमर नागार्जुन जेवी, दोस्रो खण्डमा लुम्बिनी राजेन्द्र डाँफे जेवी, त्यसै गरी लामा राजेन्द्र डाँफे जेवीलाई तेस्रो खण्डको कामको जिम्मा लगाइएको हो। यो निर्माणको कुल लागत 1 अर्ब 65 करोड रहेको बताइएको छ।
तपाईहरूलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ।